सम्पूर्णलाई ठुली गरे मेरो युट्युब च्यानल पुम्दी हुम्दी कास्की हो। आज मैले यो श्रृङ्खलामा आफ्नो ब्याकग्राउन्ड अथवा परिचय दिन चाहन्छु। 14 पुस्ता अगाडि हाम्रो बाजे कर्नु त्यहाँ पुम्दी हुम्दी कालाबाङ घरेटीमा आएर बसिसक्नु भएको रहेछ, तर मेरो हाँगातिर भने हामी कान्छा हाँगाको भएर होला 6 पुस्ता सास्तु पुस्तामा चलिरहेको छ। कर्ण गुरुङ जिजु, उहाँको छोरा डम्मर, डम्मरको छोरा परवल, परवलको छोरा धर्मसिंह, तब मात्रै नेपाल एकीकरण हुन लागेको रहेछ। त्योभन्दा पहिला भोरे टाक्रे राजा, कले माले गुरुङहरू राजा थियो, मुखियाको चलन पनि थिएन। अनि धर्मसिंहको छोरा चन्द्रसिंह, उहाँहरू नेपाल आर्मीमा रहेछ। रिफल भन्नेको मतलब चाहिँ नि धेरै अग्लो, 6-6 फिट अग्लो, बलियो, मोटो, त्यस्तो पल्टनहरूमा मात्रै उहाँहरू संलग्न हुनुहुन्थ्यो। अनि त्यसैले त हाम्रो बाबाहरूलाई रिफले जेठा, रिफले कान्छा, रिफले साइला भन्छन्। मलाई रिफलेको नाति पनि भन्छन्। त्यस कारणबाट अब त्यसपछि धेरै दिदीहरूको प्रयासपछि म जन्मेँ। धेरै दिदीहरू, अरू दिदी बहिनीहरू साइली माइली काइली कान्छी हुन्छ, तर हाम्रो चाहिँ साइली माइली राइली काइली कान्छी के नपुगेर चाहिँ ठुली कान्छी सानी कान्छीसम्म अहिले उहाँहरू कति बित्नुभयो, कति कति हुनुहुन्छ। त्यसपछि बल्ल म चाहिँ नि जन्मेँ। मैले म जन्मेपछि गुरु हरिदास भन्नुहुन्छ, म कहिले नभन्नु, हामी धेरै ज्ञानेन्द्रियहरूबाट जन्मेको यो शरीरलाई एउटा रथसँग अथवा एउटा बससँग जोडिएको छ। जस्तै अब हामी एउटा सारथी, एउटा बस यात्री हौँ। हामीहरूलाई चाहिँ नि रोक्ने एउटा मन छ। मन भनेको लगाम, ब्रेक, बसको ब्रेक हुन्छ नि त्यो। अनि त्यसपछि बुद्धि भनेको स्ट्रिङ हो। स्ट्रिङले चाहिँ नि यहाँ जाने, उहाँ जाने, यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन, यसरी जानुपर्छ, सबै बुद्धिले चाहिँ त्यो गरिएको हुन्छ। धेरै दिदीबहिनीहरू भएपछि म जन्मिँदाखेरि त बाबामा खुसी नहुने प्रश्नै भएन। त्यसैले मेरो खानपान पनि बेग्लै हुन्थ्यो। मलाई जहिले पनि दुध र भात मात्रै खुवाएर हुर्काउनु भएको हो। यो कुरा भन्दाखेरि अन्यथा नलागोस्, वास्तविक त हो। मभन्दा 40 वर्ष कटेको त्यो गाउँको मान्छेहरूलाई पनि सोध्न सक्नुहुन्छ। अहिले पनि मैले दुध र भात पाएँ भनेदेखि मैले तिउन तरकारी नभए पनि हुन्छ, अन्त खाँदै नहानी पनि होइन, खान्छु खान्छ, तर भए पनि एक गाँस बढी दुध र भातमा चाहिँ मलाई मिठो लाग्छ। त्यसैले त होला यो कसैले चाहिँ नि मलाई दियो भने, च्याम्पियन वाइन बियरहरू दियो भने मैले लिन्न भन्न नसकुला, लिन्छु, तर यो घाँटीबाट तल गएको। सानैबाट रेडिमेड कपडाहरू लगाउने, टी सर्टहरू, कट्टुहरू, जुत्ता चप्पलहरू लगाउँथेँ, किनभने दिदीहरूले मलाईबाट नासो पठाइदिनुहुन्थ्यो र मैले लगाउन पाइएको थियो, र घडीहरू मैले लगाइरहन पाइन्थ्यो। त्यसपछि जब म ठुलो भयो अनि आफू लाउरे हुन सकिएन र इन्डियाको लाउरेहरू आउँथ्यो, एक कोस परबाटै इन्डियाको लाउरेसँग मसला गनाउने, आफूसँग त पसिना मात्रै गनिरहेको हुन्थ्यो। ब्रिटिसको लाउरेहरू आयो, उनीहरूसँग पर्फ्युम गनाउने, आफू पनि उसको कोठामा गयो, सेल लगायो, त्यो कपडा धोएर पनि त्यो सेन्टहरू जान्थेन। हेर्नुहोस्, अहिले लगाए, अहिले किनेको पर्फ्युमहरू 1 घन्टा पनि हुँदैन। र पर्फ्युमकै कुरा गर्दाखेरि, अनि मैले जब सुगरातमा पढाउँथेँ त्यो बेलामा एउटा बोर्नेको लाउरे खाडे खोलाबाट त्यो लाउरेको छोरी पढ्न आउने सुगरातमा, अनि यसर पिसा फेर्न जान्छु है भनेर जब टाउको मात्रै अफिस कोठामा उसले छिराएको हुन्, त्यो 4-5 दिनभरिलाई त्यहाँ त्यो कोठा, अफिस कोठा मग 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 बासन त्यसरी चलिरहन्थ्यो। अनि भोलिपल्टबाट पनि उसलाई, ल पुष्प, तिमीलाई हेड सरले बोलाएछ भनेर त्यसै गरिदिन्थ्यो। अब चाहिँ अनि हाँसोको कुरा हो यो। अनि मेरो चरित्रको बारेमा हेर्नुहोस्, म
म सानैबाट केही पनि काम नगर्ने, बाबुआमाले काम पनि गर्न नदिने, काम गऱ्यो भने यो खिहाल्छ, गलिहाल्छ, यो चाहिँ दुब्लैहाल्छ, यो चाहिँ बढ्दैन भनेर यसको चाहिँ हातमा चोटपटक लाग्छ, खुट्टामा चोट, हँसिया लिन नदिने, बन्चरो त लिन दिने कुरै भएन, अब लाउरे हुँदैन, लाउरे होस् अरूभन्दा बढी होस् भन्ने मनस्थिति पनि बाबामाको थिएन। यसलाई हाकिम बनाउँछु, यसलाई डाक्टर बनाउँछु, यसलाई चाहिँ लेफ्टिनेन्ट क्याप्टेन मेजर बनाउँछु भन्ने होइन कि अरू सर बनाउँछु, लाउरे बनाउँछु भन्ने मात्रै उहाँहरूको ध्येय थियो, मेरो पनि त्यही हो सपना। त्यसपछि काम गर्न नदिने अनि अरू सर चाहिँ दगुर्न सकोस्, कुद्न सकोस् भन्ने हेतुले जाने मलाई कहीँ पनि जान नदिने, खोलामा जान नदिने, रुखमा चढ्न नदिने, गर्दा गर्दा मेरो बानी असाध्य, म चाहिँ अल्छी कुम्भकर्ण भइहालेँ हेर्नुहोस्। अनि जब अब भाउ चाहिँ अब बुढो हुँदै गएपछि त एने किन अब गर्नै पर्यो, हलो पनि जोत्नै पर्यो, हलो जोत्दाखेरि हेर्नुहोस् कहिले ठेरी फुस्किन्छ, बनाउन जान्दैन ए बा भनेर बोलायो, कहिले सोइलो भान्छ ए बा भन्ने, फेरि पाँच मिनटमा मैले बाउलाई बोलाउनु पर्थ्यो। एवम् रीतले हरेक कुरामा चाहिँ मैले केही पनि नजान्ने मदन भट्टारीले भने जस्तो पखलन्टु भयो। अहिले यहाँ पनि हेर्नुहोस्, अब चाहिँ कहिले टेलिफोन किन्छु, चाहिँ फलानाको छोरालाई बोलाएर बनाइदिनु पऱ्यो, अब ल्यापटप चलाउनु पऱ्यो, फेसबुक चलाउनु पऱ्यो, के बनाउनु, अरूलाई नै अब चाहिँ सताएकै छ, सताएकै छ। हेर्नुहोस् कति चाहिँ नि अरूलाई चाहिँ नि पाउ परिरहेको छ अहिले, हेर्नुहोस् अब दुःख पाइरहेको छ। जस्तै अब एउटा चाहिँ अब मैले यो पृथ्वीमा घुर्ने कुरो जति सायद सबै चलाउँछ, ट्र्याक्टर, बुलडुजर, बस, ट्रक, गाडी, साइकल, ब्रुमर जम्मै चलाउँछ, तर साइकल एउटा कहीँ चढ्दै गएर पङ्चर भइगयो भने त्यो साइकलको टायर बनाउने खुबी मसँग छैन। इभन त्यो साइकलको चाहिँ अब चेन फुसिए पनि मैले हाल्न जान्दिनँ, त्यो नै मेरो एकदमै कमजोरी। जब म पाँच छ वर्ष पुगेपछि पार्टी र खैरी लिएर म पढ्न भनेर माथि सिलडाँडाको चौतारीको जरामा पढ्न जान्छौँ, त्यहाँ कुनै क्लास थिएन, कुनै के थिएन, सबै 15-20 जना गोलबन्द लगाएर बसेको हुन्थ्यो। त्यहाँ चाहिँ चस्मा लगाउने गुरुले पानी सिस्नुको ठेली लिएर हामीलाई पढ्न लगाउँथ्यो, तर हाम्रो ध्यान पढ्नतिर, बाटोतिर घोडा हेर्ने, यताउता हेर्नेतिर हाम्रो ध्यान जान्थ्यो। यस चाहिँ बेलामा 2017 सालमा नै भगवती स्कुल खुल्यो, भगवती स्कुल चट्ट मिलेको, ढुङ्गेल छाएको, सेतो कमेरा लागेको, रातो माटोले लिपिएको, र त्यसमा चाहिँ झ्याल ढोका थिएन, एउटा टेबल थियो ठुलो, एउटा कुर्सी थियो हामीहरू बस्नको लागि, एउटा बाँसको फगलेटर थियो, त्यो फगलेटरमा चाहिँ हामी बस्थ्यौँ दिनभरि, कपर्ती खेल्ने, कमेजको चाहिँ टाँकहरू एउटा नि रहन्थेन, चिप्लेटी खेलेर कट्टु पनि पछाडितिर जम्मै भङ परेको हुन्थ्यो, त्यही भङ परेको शरीर हाम्रो मजाले त्यो बेन्च भनौँ न तिनवटा बाँसको खप्लेटोमा यसरी बसिरहेको थिएँ। अनि एकजना हुन्छ नि फ्याट्ट उठिगएछ, मेरो चाहिँ नि साँप्रोभन्दा माथिको भागमा च्यापियो, होइन च्यापे म चाहिँ निलै परेँ, अनि के भयो कसले कुट्यो भनेर साथीहरूले हाडगुहार गर्दाखेरि कसैलाई थाहै छैन, किनभने यताको मान्छे उठिगएपछि मेरो चाहिँ नि झ्यापियो। अनि केही दिनमा साथीहरूले भने ओहो सेतै देखिए छ, सेतो बसो होला मेरो विचारमा। त्यही सालमा म एक क्लासमा नम्बर सुनाउने क्रम आयो, नम्बर सुनाउने क्रममा सबै साथीभाइहरू म फर्स्ट हुन्छ कि हुँदैन होला, म सेकेन्ड हुन्छ कि हुँदैन होला भनेर मुटुमा ढ्याङ्ग्रो ठोक्यो होला, तर मलाई चाहिँ त्यस्तो थिएन, म पास हुन्छु कि हुन्न भन्ने म मात्रै म थियो। त्यस कारण फेरि एक क्लासमा फेल भइहालेँ, एक क्लासमा फेल भए पनि म लुङ्चुवानामा गएर भर्ना भएँ, भर्ना भएपछि मलाई जाँच लिने हो तारनाथ गुरुले, अनि म दुई क्लासमा गएर बसेँ। दुई क्लासमा 7-8 जना केटाहरू थियो, यसरी बसेको कसैले पनि अब त्यतिखेर म चाहिँ कापी कलम लिने भइसकेको थिएँ, कसैले पनि किताबमा हेरेँ, जम्मैले मलाई नै हेरेँ, मलाई नै हेर्छ, मैले सम्झेँ म चाहिँ कुन चाहिँ ग्रहबाट आएको मान्छे जस्तो आफूलाई फिलिङ भयो। सबैले भने एउटाले ओहो साँप
कतरा पिणामला कतरा कतरा भन्छन्, एउटाले गाला कतरा कतरा भन्छन्, अर्कोले आँखै नै भन्छन्, अर्कोले नाकै नै भन्छन्, अर्कोले आँखी भइन् नै भन्छन्। गर्दा गर्दा उता हुतराज गुरुले देख्नुभएको छ बदमास हो, आफूसँग पढ्ने साथीलाई यसरी घिच्या ठिसी टुरी गर्नुहुन्छ, अहिले गुरुङको आँखा देखेको छैन, गुरुङको आँखा यस्तै हुन्छ भनेर भनेपछि मलाई अलिक ढाडस मिल्यो। अनि केटाले के थियो यदि गुरुङको भने राजबहादुरको काजीमनको आँखा कति बडा बडा छन् त भने अझै करम छस् भनेर उहाँले चाहिँ नि पिटे चाहिँ गर्नुभयो। अनि मलाई अलि गौरव पनि लाग्छ, नेपालमा हेर्नुहोस् 2-3 किलोमिटरको दुरीमा अर्कै संस्कृति अर्कै भाषा अर्कै मान्छे अनुहारै अर्को अर् बेग्लै बेग्लै चाहिँ यहाँ जहाँसुकै जाओस्, चाहे स्पेन जाओस् चाहे जर्मन जाओस्, एउटै खालको बाटो एउटै खालको गाडी उही चर्च उही मान्छे घरको डिजाइन उही केही पनि फरक छैन। त्यस कारण मलाई नेपाल जब भोलिपल्ट म झोला बोकेर लुगुनसारातिर पढ्न गइरहेको थियो भगवतीको हेडमास्टरले मलाई रोक्यो, बदमास कहाँ जान लागेको भनेर हप्काएपछि साथीहरूले पनि यो एक क्लासमा फेल भएको थियो 2 क्लासमा लुगुनसारा पढ्न गएको भनेर भन्यो। भनेपछि बदमास यहाँ गाउँको नयाँ स्कुल हुँदा हुँदा उहाँ लुगुनसारा जान्छस् भनेर भन्दा मैले अब नेपाली भाषा बोल्न नजान्ने गुरुङ भाषामै भने, किनभने म चाहिँ आफ्नै एउटै आँगनको ऊ चाहिँ अब सुबेदार पनि हो प्रधान पञ्च पनि हो गाउँको महामुख्य जिम्बल मुख्य पनि उहाँ हो, उहाँ चाहिँ अब यो त्यो स्कुलको हेडमास्टर पनि हो आफ्नो छिमेकी भएको हुनाले, त्यसो भएदेखि मलाई 2 क्लासमा राख्छौ त भनेर भने मैले गुरुङ भाषामा भने बसा उल्डु। भनेपछि मैले पनि खोजेको त्यही हेर्नुहोस् म चाहिँ 2 क्लासमा पढेपछि अब उहाँ तल एसपिआर खुलिएको थियो 2017 सालमा सुनौली पोखरा राजमार्ग 128 किलोमिटर, त्यहाँ चाहिँ नि इन्जिनियर चाहिएको रहेछ, उहाँ गइहाल्नु भयो। उहाँ लुगुनसुहाँराबाट प्रधान पञ्च टङ्कराजको छोरा धनञ्जय बराल आएर हामीलाई चाहिँ नि पढाउनु भयो, पढाउँदाखेरि फेरि 2 क्लासमा पनि म त फेल भइ गएँ एवं रीतले म फेरि भुम्दी स्कुलमा पढ्न गएँ। भुम्दी ओखले डाँडामा पढ्न गएपछि फेरि त्यो ओखले डाँडा फेरि चानाचुनी स्कुल थिएन, त्यो चाहिँ सरकारी थियो। सरकारी स्कुल कस्तो सरकारी भन्नु भन्दा ओल्ड वार्डमा कुनै नाम नमिलेको कुनै हराएको कुनै छ नि ऊ भएको त्यो सबै पेन्सन त्यो जम्मा भएको 50 लाख पैसा इन्डिया आर्मीले आर्मीको चाहिँ नि त्यहाँ ठुल्ठुलो मान्छेहरूले ल्याएको रहेछ। ल्याएपछि यो पैसा के गर्ने हो भनेर भन्दा पेन्सन लिन जाने बेलामा हाम्रो साइलाबा कर्णबहादुर गुरुङ भुम्दुको मेयर सिंह सुब्दार कोडुलेको गैरली हर्कबहादुर मेजर र वीर सिंह मेजर उहाँहरू मिलेर हामीलाई स्कुल चाहिन्छ भनेर त्यो बेलामा चाहिँ नि SBVTHS भनेको सोल्जर्स बोर्ड स्कुलको नाम गरेर त्यहाँ स्कुल खोलाउने भनेर उहाँले त्यो गरेपछि स्कुल खोलाउनु भयो। अनि त्यसको ब्रान्च हो ओखले डाँडा प्राइमरी स्कुल, अनि त्यो स्कुल अलिक कडा पनि थियो, त्यसको चाहिँ नि तलबहरू पनि इन्डियाबाट नै त्यो हुन्थ्यो अमरसिंह स्कुल, अहिलेको अमरसिंह स्कुल 2013 सालमा अमरसिंह हाई स्कुल खोल्यो, त्यो बेला चाहिँ नि सोर्स बोर्ड थियो। जब म पोखरामा पढ्न गएपछि 6, 7, 8, 9, 10 पुगेपछि 10 चाहिँ आइरन गेट थियो, कुनै स्कुलमा निलै हुन्थ्यो, कहिले 100 जनामा 10 जना मात्रै पास हुन्थ्यो। त्यसो भएको कारणले हामीले हरिकृष्ण दाई सिग्देल र श्याम दाई म भएर हामी 3 जनाले एउटा लिपि बनायौँ, लिपि बनायो, त्यो लिपिमा अब हामीले अब लेखेपछि त्यो कसैले नबुझ्ने हामी 3 जनाले बाहेक, जहाँमा अब किताब लान पाइँदैन हजुर सबैलाई थाहा भएकै कुरा हो, चिर चोर्न पाइँदैन हजुरलाई थाहा भएकै कुरा हो, तर हामीले लिपि तयार गरेर लगेपछि त्यो चाइनिज जस्तो पनि छ टिबेटन जस्तो पनि छ, त्यो एकदम सजिलो तरिका 5 मिनटमा
सबै कुरा जान्न छ, जम्मै अल्फाबेट भएको एकदम वैज्ञानिक किसिमको एकदम सजिलो मेथडबाट हामीले लिपि बनायो, कसैले नै नबुझ्ने त्यस्तो खालको लिपि हामी तिनजनाले बनायो। हामी तिनजनाले मात्रै बुझ्थ्यौँ त्यो अक्षर। लिपि भनेको के हो भनेको लेप्ने पोत्ने, जो हामीले बोलिरहेको छ ध्वनि, हाम्रो सङ्केतहरू छ, त्यो ध्वनिलाई अक्षरबाट कुनै चिन्हबाट लेख्नेलाई नै लिपि भन्दछन्। यो लिपिहरूबाट नै हामीले चिठी लेख्ने, अब समाचार पठाउने, ल यस्तो गर्ने, अहिले रकेट उडाएको छ, जहाज उड्यो, सबै यो लिपि नभएको भए यो सम्भव हुने थिएन। लिपि मुख्यतया चारवटा हुन्छ, रोमन लिपि, चित्रलिपि, संस्कृत लिपि र ब्राह्मी लिपि। रोमन लिपि अमेरिकामा, युरोपमा, साउथ अमेरिकामा, अफ्रिकामा, अस्ट्रेलियामा र एसियाको कुनै देशहरूमा रोमन लिपि चल्दछ। यो ज्यादै नै वैज्ञानिक छ। ठाउँको नाम, मान्छे नाम लेख्दा क्यापिटल अक्षर हुन्छ अनि सानो अक्षर हुन्छ। यो चाहिँ धेरै हजारौँ भाषाहरू होला तर अक्षर चाहिँ यो एबिसिडी नै हो। चित्रलिपि, चित्रलिपि भनेको यो चाइनामा, कोरियामा, जापानमा अनि अन्य केही देशहरूमा यो लिपि चल्छ। अनि संस्कृत लिपि भन्नाले यो चाहिँ उर्दू, अरबी, यो अरब मुलुकहरूमा जहाँ मुस्लिम देशहरू छ, यो ठाउँमा संस्कृत लिपि छ। यसमा चाहिँ राइटबाट लेख्दै यसरी ल्याइन्छ। यो चाहिँ साह्रै राम्रो लिपि पनि हो। र ब्राह्मी लिपि, ब्राह्मी लिपिलाई प्राचीन लिपि पनि भन्दछन्। त्यसपछि कुटिल लिपि आयो, त्यसपछि गुप्त लिपि आयो, अनि भारतवर्षमा धेरै राज्यहरू थियो, धेरै जनसङ्ख्या, त्यस कारणबाट त्यो बेलामा देवनागरी लिपि, उत्तर भारतमा देवनागरी लिपि, राजस्थानी लिपि, महाजनी लिपि, गुजराती लिपि, कैथी लिपि, पाली लिपि, थुप्रै लिपिहरू थियो भनेदेखि दक्षिण भारततिर तमिल लिपि, तेलुगु लिपि, मलयालम लिपि, अन्य लिपिहरू दक्षिण भारततिर यसरी उनीहरूको चाहिँ 1200 शताब्दीतिर छिनाझप्टी हुन्थ्यो। इन्डिया हाम्रो लिपि चाहिँ चल्नुपर्छ, हाम्रो लिपि चल्नुपर्छ भनेर उहाँ चाहिँ कोलोनी, ब्रिटिसको कोलोनी, उनीहरूलाई चाहिँ उनीहरूले छिनाझप्टी हुन्थ्यो एक आपसमा। जब 1800 शताब्दीतिर देवनागरी लिपिले निकै नै त्यहाँ भाव लिइसकेको थियो, किनभने लेखपढ जहाँ जसको हुन्छ त्यसैले त्यसैको विजय जस्तो हुने कुरा हो। त्यसकारणबाट धेरै जनसङ्ख्या पनि यो चाहिँ लखनऊ, बनारस, यो गोरखपुरतिर नै छ। त्यसकारणबाट 1900 शताब्दीमा पुरा संविधानमै देवनागरी लिपि चल्ने भनेर भारतवर्षमै त्यो भयो, अरू लिपिहरू चलेन। देवनागरी लिपिलाई हिन्दी लिपि पनि भन्छन्, लोकलिपि पनि भन्छन् यो लिपिलाई। त्यस कारणबाट यो लिपिमा अब केही गुण पनि छ र केही वैगुण पनि छ। हेर्नुहोस्, यो लिपिमा दोषहरू यस्तो छ, अणङ पनि यहाँ यसलाई पनि अणङ भन्छ, यो तिन धर्के अणङ पनि भयो। ल यसरी पनि लेखिन्छ, ल यसरी पनि लेखिन्छ, रिङ इलिस पेचिरेस स ख पनि भनिन्छ, अनि यो यसलाई र पनि भनिन्छ, यसलाई ब पनि भनिन्छ, पुरा पढ्ने बेलामा ख पनि भन्छ। गान्धी यसरी लेखिन्छ, भ म एउटै र त चारवटा छ। हेर्नुहोस्, भ्रम कर्पुटार यसरी लेखिन्छ, ट्रक उम्ल्याएर यसरी लेखिन्छ भने यो पनि अब त्यसरी यो देवनागरी लिपिमा सा यसरी यो ठाउँहरूमा देवनागरी लिपि चल्दछ।
हेर्नुहोस् नागपुरी भोजपुरी संस्कृत नेपाली मराठी हिन्दी सिन्धी डोगरा यो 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 भाषाहरूमा सबै देवनागरी लिपिबाट चल्दछ हेर्नुहोस् अनि अहिले आएर खेमा लिपि आएको छ गुरुङको हेर्नुहोस् खे भनेको पितृ मा भनेको आमा खेमा लिपि खे यो चाहिँ नि हामी सपथु क्याल्चेबाट आएको भन्यो भने अनि हामी उता खोला सोतर उता मनाङ उता बाट आएको टिबेटबाट आएको भनेदेखि यो चाहिँ देवनागरी लिपिको चाहिँ नि हामीले यो सिको गर्न हुँदैन तर पनि खेमा लिपि जसले पढाइराख्नुभएको छ स्कुल पनि छ जसले चलाइरहनुभएको छ जसले निकाल्नु उहाँकोलाई चाहिँ म एकदम सम्मान गर्छु उहाँहरूको चाहिँ नि त्याग तपस्या उहाँहरूले अहिलेसम्म गरिराख्नु भएको उहाँहरूप्रति म एकदम सम्मान गर्छु तर पनि हामी अब यसरी भुलिराखेर हुँदैन किनभनेदेखि यो लेख्नमै हेर्नुहोस् कति गाह्रो एउटै अक्षर लेख्नमा अब एउटा धर्को लेख्दामा एउटा नाम लेख्दामा एक मिनट लाग्छ भनेदेखि अब एउटा पाना लेख्न कति लाग्छ एउटा अक्षर एउटा चाहिँ नि यति खर्र लेख्नुपर्छ हेर्नुहोस् यो जमानामा यति खर्र पढ्नुपर्छ अनि यो पढ्दा पनि अप्ठ्यारो हुने लेख्दा पनि एकदम बुट्ट भरे जस्तो हात कामेको मान्छेले लेख्न नसक्ने अब चाहिँ नि एकदमै बुट्ट भरे जस्तो यो चित्रलिपिभन्दा पनि गाह्रो चित्रलिपिमा अब हुन त 30,000 अक्षरहरू मिलेर बनेको छ चाइनामा त्यो अक्षर अब तर यो हामीले अब जसरी हुन्छ सजिलो जसरी हुन्छ छोटो जसरी हुन्छ हामीले त्यो राम्रो हामीले देखाउनु पर्दैन हामीले आफ्नो अब आउने हाम्रो चाहिँ नि बाबुहरूले कसरी प्रतिस्पर्धा गर्ने यो चाहिँ नि अब पढ्नमै अब महिनौँ वर्षौँ लाग्छ भनेदेखि यो पढ्दाखेरि हामीलाई धेरै नै गाह्रो मैले देखेको छु यो यसको विषयमा हजुरहरूले ठुलो मभन्दा ठुल्ठुलो विद्वानहरू डक्टरहरू हुनुहुन्छ सबैजनाले अलिकति सोच दिनु पर्यो भनेर मेरो विनम्र अनुरोध छ।